गुड मर्निङ गाइस, आज म आफ्नै गृह जिल्ला चरिकोटको भ्रमणमा छु। लास्ट फ्याफुल्ला टस धेरै जोरले सेवा जुजुलुपा। नमस्कार, म निमा दोर्जे मुक्तान। म यहाँहरूलाई चरिकोटको केही सुन्दर सुन्दर दृश्यहरू देखाउन गइरहेको छु। कृपया ध्यान दिएर स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला है त। स्वागत छ किङ अफ सोइलुङ च्यानलमा। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु न विनम्र अनुरोध गर्दछु। तामा कोसिस जिरी रामी सबदेखि आउने बाटो हो यो, र यसलाई हामी सात दो बाटो भनेर चिन्ने गरिन्छौँ होइन। तर दो बाटो चाहिँ एक दुई तिन चार मात्रै छ कि क्या आफूले। अहिले हिमालहरू भने क्लियर रूपमा देख्न आएको छैन होइन, सायदै अब सनसाइन हुन लागेको होला। चिसो कारण मान्छे प्राय अलिक ढिलो उठ्ने गर्दो रहेछन् होइन। यस मङ्सिर महिनाका कारण जाडो अति नै छ। अहिले लगभग सात बज्न लागिसकेको छ, तर पनि मान्छे र बजार भने एकदम खुकुलो रहेको छ होइन। कम मात्रामा उठेका छन्, सायद चिसोकै कारणले पनि हुन सकिन्छ। अरू बेला भए यस ठाउँमा एकदम भिडभाड हुने समय भइसकेको छ। हाम्रो भाइ राजा कुमार मोक्तानज्यू भन्नुहुन्छ। कता दिनमा भन्दा हल्का निर्माण राम्रै भएको अवस्था देखिन्छ। कालिम्चोक डाँडा क्लियर देखियो, तर भिडियोमा भने अलिक क्लियर देखेन। यसको लागि म क्षमा याचना चाहन्छु। चरिकोट परिसरमा रहेको बजारको दृश्यहरू देखाइरहेको छु। हरियाली क्षेत्रमा पनि म जानेछु र त्यहाँको भिडियो कैद गर्नेछु र तपाईँहरूमाझ प्रस्तुत गर्नेछु। कृपया केही बेर धैर्य गर्नुहोस्। काठमाडौँ जाँदै हुनुहुन्छ भने छिनछिनमा गाडी पाउने रहेछ है, यसमा तपाईँहरू ढुक्काउनुहोस्। यो म तपाईँहरूमाझ जानकारी गर्न चाहे। काठमाडौँ जानको लागि चरिकोटको सातवटा फर्स्टमा बसिरहेको बस बोलेरोहरू खुब चल्ने रहेछ। पार पारे गुड मर्निङ है गाइज, गुड मर्निङ। यो चरिकोट सातो बाटोको एउटा होटलबाट खिचिएको दृश्य हो होइन। सात दो बाटो नजिकै रहेको चरिकोटको छोरोपा हस्पिटल र यो सैलुन साइडमा देखिने दृश्य हो। नमस्कार भन्नु परेन सबै होइन। दोलखा भीमसेन मन्दिरमा आइपुगेको छु। कृपया तपाईँहरूले अब सब्सक्राइब गरेको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला भन्न चाहन्छु। यहाँको म केही दृश्य तपाईँहरूलाई माझ पस्कन छु। निकै चर्चामा रहेको यो मन्दिर तपाईँहरू जुनसुकै समयमा दर्शन गर्न आउन सक्नुहुनेछ भनेर बताउनुहुन्छ यहाँको पुजारी बा। यस मन्दिरको नाम रहेको छ दोलखा भीमसेन। यहाँको पुजारी बा बताउनुहुन्छ अरू बेलाभन्दा अलिक कम मात्रामा दर्शकहरू आउने गर्दछन्। दर्शन गर्नलाई तपाईँहरू पनि आउन सक्नुहुनेछ।
यही 2077 मङ्सिर 9 गते पनि दोलखा भिन्सेन्टलाई पसिना आएको खबर गर्नुभयो यहाँको पुजारीले। त्यसलाई हामी नकारात्मक होइन कि सकारात्मक ढङ्गले सोचौँ कि यसले कोरोनाको अन्त्य हुँदैछ भन्ने सङ्केत देखायो। दोलखा भीमसेनको दर्शन गरिसकेको अवस्था अब हामीले मन्दिरबाट फर्किँदैछौँ। जुनसुकै धर्मको भगवान् किन नहोस् हामीले नेगेटिभ दृष्टिकोणले हेर्न छोडौँ। यही छ मेरो कामना। दोलखा भीमसेन दर्शन गरेर हामी फर्काउँदैछौँ है गाइजहरू। बाटो गाह्रो रहेछ, म एकछिन बन्द गर्छु। सरङ्गे खोलाको पुल हो पल्लो चाहिँ होइन, त्यो नयाँ पुल निर्माण भइरहेको रहेछ होइन। बिचमा अड्केको हो कि काम के हो, यो पुरानो पनि भइसकेछ। ठेकेदारहरू पनि यिनी हौ पैसा कमाउँ भन्ने तर्फ लाग्छन् कि हो। अब हामी केही समयमै खरिढुङ्गा आइपुग्नेछौँ र त्यहाँबाट पनि केही दृश्य कैद गर्नेछौँ है त मित्रहरू। यस, अब हामी खरिढुङ्गा आइपुग्यौँ। मित्रहरू, तपाईँहरूलाई लामो भिडियो मन नपर्न पनि सकिन्छ होइन। खरिढुङ्गाको दृश्यहरू मैले पहिला पनि अर्को भिडियोमा देखाइसकेको छु, सो यहाँ म धेरै भिडियो कैद गरिरहन चाहन्न। अब एकछिनमा म पारी डाँडामा गएर रोकेर हल्का मात्रै यहाँको सुन्दर दृश्य तपाईँहरूमाझ पस्कनेछु। कृपया माइन नगर्नुहोला, अर्को भिडियोमा म तपाईँहरूलाई सुन्दर सुन्दर ठाउँको दृश्य देखाउने नै छु। सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरिदिनु होला है, अनि सँगै रहेको बेल आइकन पनि दबाइदिनु होला है त। ल, यो रहेको छ खरिढुङ्गाको सुन्दर दृश्य। यहाँबाट चरीकोट पनि देखिन आउँछ र यो मुढी बजारबाट देखिने दृश्य हो। यहाँ हामी छुरा यानि कि छुर्पी किन्नलाई प्रवेश गरेका थियौँ।